नमस्कार। उज्यालो 90 नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेगमा प्राविधिक साथी दिनेश निरौलासँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेगको मंगलबारको श्रृंखलामा हामी नगेन्द्र नेउपानेको उपन्यास दरबार बाहिरकी महारानी सुन्दै आएका छौं। विमल भौकाजीको सम्पादन रहेको यो उपन्यासको 10औं श्रृंखला हामीले गएको साता सुन्यौं। 10औं श्रृंखलासम्म आइपुग्दा रविन्द्रलाई भेट्न गिरिजा प्रसाद कोइराला र गणेशमान पुगेका छन्। बालुवाटार स्थित उनको निवासमा भएको छलफलले कुनै टुङ्गो दिन सकेको छैन। अब के हुन्छ त सुनौ नगेन्द्र नेउपानेको उपन्यास दरबार बाहिरकी महारानीको 11औं श्रृंखला। त्यसको भोलिपल्ट त सैनिकहरूले मेरो घरलाई चारैतिरबाट फन्को मारी घेर हाले। बिहानी पख बिरबिरी उज्यालो हुँदै थियो। म ओछ्यानबाट उठ्ने सुर गर्दै थिएँ। घर पछाडि केही घत्र्या घुत्रुक गरेको हाम फालेको सुनेको थिएँ। मान्छेहरूले खासखुस आवाज गरेका थिए। दौडादौडको हल्ला पनि कहाँ नआएको हो र। त्यति बेला केही वास्ता गरिन। कुकुरहरू ओहोर दोहोर गरेका होलान् भन्ने लाग्यो। तर बिहान उठेपछि कौशीबाट आँगनतिर हेरेको त पुरै घर कम्पाउन्ड राइफलधारी सैनिकहरूले मेरो फेरो मारिसकेका थिए। वातावरणले भयंकर रूप धारण गरिसकेको थियो। म हुत्तिँदै माथि तलाबाट आँगनमा आएँ र सडकतिर आँखा लगाउँदै थिएँ। मूलद्वारनिर उभिएको पातले जुङ्गा भएको एउटा सैनिक मेरो नजिकै आयो र हत्तपत्त हातको बार लगाउँदै मलाई बाहिर जानबाट रोक्यो। राजदरबारको आदेश छ, यो घरबाट आज कोही पनि बाहिर जान पाउँदैन। बरु जे आवश्यक परेका छन् हामीहरू बाहिरबाट ल्याउँछौं। किन, के भएर, हामीले के अपराध गरेका छौं? मैले निस्सास्यदै सोधेँ। हामी सैनिकलाई आदेशभन्दा अरू के थाहा हुन्छ? थाहा भए पनि हामीले खुलाउन मिल्दैन। तर आजकल अराजकता बढ्दैछ अरे, उद्दण्ड मान्छे खुलेर आइसके अरे भन्ने सुनेका छौं। मैले उसलाई झर्किँदै भने, उद्दण्डता सडकमा बढेको छ, यहाँ बढेको होइन। अराजकता पनि सडकमै छ। शहरमा छेकथुन गर्नु नि। किन आएको मेरो घरमा? यो घर कसको हो थाहा छ? तिमीहरू कसको घर कम्पाउन्ड अगाडि उभिएका छौ? सैनिक केही गच्चक्क हुँदै 2-3 पाइला अगाडि बढ्दै बोल्न थाल्यो। किन थाहा नहुनु? थाहा भएरै त आएका हौं। यो घर महेन्द्र सरकारको हो र यहाँ महेन्द्र सरकारको आफ्नो मान्छे बस्छन्। म जोडले बोल्न थालेँ। त्यो थाहा रहेछ भने किन बेकारमा अरूलाई दुःख दिन आउँछौ त? तिमीहरूलाई भ्रम भएछ। तिमीहरू गलत घरमा पस्यौ, गइहाल। तर ऊ गएन। आफ्नो हातको बन्दुकलाई सुमसुमाउँदै बोल्न थाल्यो। हामीहरू भ्रममा छैनौं। हामीहरू यही घरमा आएका हौं। हिजो यो टोलको सबै घरमा खानतलासी पनि भएको थियो। देशद्रोही यतै कतै लुकेका छन् भन्ने रिपोर्ट गएको छ। देशद्रोहीलाई नपक्रेसम्म यो गल्लीमा सैनिक यत्तिकै हुन्छन्। पहरा दिनुपर्ने आदेश छ। अघिसम्म निसासिएको मेरो आत्मा सैनिकको बयान सुनेपछि केही हल्लुङ्गो भयो। मैले राहतको अनुभव गरेँ। मलाई थाहा भयो कि हिजो गिरिजा र गणेशमान मेरो घरमा आएको जानकारी दरबारमा गइसकेछ र त्यसको पिछा लाग्दै सैनिकहरू आएका रहेछन्। धन्य भगवान, मलाई बचायो। मैले लामो श्वास लिएर भगवानको सम्झना गरेँ। कमसेकम उनीहरूलाई हिजो बास दिइन। उनीहरू यहाँ सुतेका भए मेरो हालत के हुन्थ्यो होला? म सोझै जेलमा जान्थेँ। म सम्झँदै गएँ, उनीहरूलाई सुत्न कहाँ आग्रह नगरेको हो र? उनीहरू नै मानेनन् र पो त। त्यति बेला मलाई हिजो राति गिरिजा र गणेशमानसँग भएको वार्ता झट्ट सम्झना आयो। गिरिजा र गणेशमान कोठाबाट बाहिर निस्कने बेलामा मैले भनेको थिएँ, रात यति धेरै बितिसक्यो, यस्तो अँध्यारोमा कहाँ जानुहुन्छ? डर लाग्ला, यही मेरो घरमा सुत्नुहोस्। बरु भोलि बिहानै झिसमिसमा नै उठेर जानुहोला, कसैले देख्दैन। उनीहरूका लवाई खुवाई र फिक्का मुहार देखेर नै दया लागेको थियो। अझ गिरिजा निकै थाकेका जस्ता देखिन्थे। अनुहारमा ओझेल परिसकेको थियो। उनको चाहना 2-4 घण्टा त्यही आँखा लगाएर जाउँ भन्ने थियो। तर गणेशमानले मान्दै मानेनन्। उनी केही गरुङ्गो भएर बोलेका थिए। के को डर लाग्नु? लाग्दैन। हाम्रो कामै यस्तै हो, राति राति हिँड्नु अनि दिनभरि लुक्नु। र उनीहरू हिँडेका थिए। अहिले पो म जसँग भए, उनीहरू यहीँ सुतेका भए। मैले लामो सास फेरेँ। मैले केही बेर त्यो सैनिक नजिक गएर केही असजिलो पारामा बोलेँ। तिमीहरू भ्रममा छैनौ भने आदेश अनुसार गर। हामीलाई नजरबन्द बस्दा कुनै आपत्ति छैन। सैनिकहरूले केही दिन हाम्रो घरमा पहरा दिए। हामीहरूलाई कोहीसँग पनि भेट्न र गफ गर्न आदेश थिएन। भेट्न आउने आफन्त सडकबाट नै गफ गरेर सडकैबाट फर्कन्थे। कोहीसँग हाम्रा आँखा जुदाजुद मात्र हुन्थ्यो, कोही हातको सङ्केतले गफ गर्थे। एक दिन अचानक बिहान उठ्दा सैनिकहरू त्यहाँ थिएनन्। उनीहरूलाई फिर्ता हुने आदेश आएको रहेछ। उनीहरू गए। मैले लामो सास फेरेँ। कस्तो अत्यास लाग्दो दिन हगि। बिस्तारै दिनहरू बित्दै गए। हाम्रो अनुगमन र चियो चर्चो त अवश्य हुन्थ्यो होला दरबारमा। अनुगमन हुँदै गयो। तर टोल छिमेकीमा त्राही त्राही नै थियो। कसको घरमा कतिखेर खानतलासी हुन्छ, कसलाई केरकार हुन्छ थाहै हुन्थेन। पुलिस र सैनिकहरू पालै पालो आउँथे। उनीहरू अनेक प्रकारको लापरवाही गरेर हिँड्थे।
वास्तवमा मलाई सपना जस्तो लागिरहेको थियो। दरबारबाट निकालिदिएपछि पनि मैले किन ढोकाको सास फेर्न पाइनँ? मेरो एक्लो जीवनसँग किन जिस्किरहन्छन् उनीहरू? एक दिन फेरि अचानक साँझतिर 4-5 जना नौला मान्छेहरू मेरो घर अगाडि उभिन आइपुगे। नाक लामा भएका, गाउँबाट भर्खर सहर पसेका जस्ता। लबाई त्यति मिलेको थिएन। मेरो दिमाग फनफनी घुम्न थाल्यो। सुरुमा मेरो मनमा उनीहरूलाई कठोर वचनले ढोकाबाटै पठाइदिने विचारको प्रादुर्भाव भए पनि भविष्यसँग टक्कर लिन सकिनँ। मलाई डर लाग्यो। बिस्तारै तल ओर्लिएँ। उनीहरूको नजिकै गएर सोधेँ, कसलाई खोज्नुभयो? के काम छ? यहाँ पुष्पलाल प्रधान भन्ने व्यक्ति बस्नुभएको छ अरे। उहाँसँग केही काम थियो र भेट्न आएको। तिनीहरूमध्ये अलि पाको व्यक्तिले आफ्नो अनुहारमा खेतपूर्ण आकृति दिँदै अगाडि आएर सुनायो। उसको बोलीमा जति सद्भाव थियो त्यति नै आदरणीय पनि। तर मैले फेरि लामो सास फेरेर आँखा चिम्म गरेर गुहार मागे, हे ईश्वर, म जन्मिँदै किन मर्न सकिनँ? मेरो यो सुन्दर जीवनमा किन राक्षस रूपी संस्कार पछि लाग्यो? मैले के बिराएँ? एक नासले उनीहरूले मलाई हेरेर उभिरहे। भनौँ उनीहरूलाई त्यहाँ आएको निकै पछुतो लागेको छ। उनीहरूलाई गल्ती महसुस भएको छ। तर मलाई उनीहरूको अगाडि आफ्नो कमजोर स्वरूप देखाउन मन लागेन। बरु रुखको स्वरूप देखाएर कठोर हुन मन लाग्यो। को पुष्पलाल? कोही पनि छैन यहाँ पुष्पलाल। कसले पठाएर आयो? तिमीहरूलाई थाहा छ यो घर कस्तो हो? वास्तवमा उनीहरू म प्रति अनुग्रहित थिए र सहानुभूति पनि थियो। तर अहिले मैले कठोर आक्रोश देखाएपछि उनीहरूलाई पनि आफ्नो स्वभाव बदल्न करे लाग्यो र आँखाहरू तीखा पार्दै बोले, हामीहरूलाई राम्रोसँग थाहा छ। हामीहरू थाहा पाएरै आएका हौँ। देशद्रोहीलाई आश्रय दिनु भनेको आफू पनि देशद्रोही बन्नु हो। फेरि राजाकै घरमा बसेर राजाकै शत्रुलाई पाहुना जस्तो ओछ्यान दिनु भनेका कतिसम्म धोका हो? तपाईँ नै भन्नुहोला। राजदरबारको घरमा बास पाएपछि सुरक्षित होइन्छ भन्ने तिनीहरूको दाउ थियो होला। तर के राजदरबार त्यति लुते छ होला र? त्यो छद्मवेशी सैनिकको बिना मेसोको लामो बयान सुनेपछि केही दिन अगाडि मेरो घरमा आएका गिरिजा र गणेशमानतिर नै शङ्का गयो। मेरो घरमा कोही न कोही नेता बस्यो भन्ने लक त काटेका रहेछन्। तर उनीहरूलाई चिन्न गाह्रो भएको रहेछ। उनीहरू अन्दाजको भरमा त्यहाँ आएका रहेछन्। त्यति बेला काङ्ग्रेसको बिगबिगी काठमाडौँमा त्यति थिएन। जति थियो काठमाडौँ बाहिर नै थियो। बरु काठमाडौँमा कम्युनिस्ट निकै तातेका थिए। उनीहरूले शङ्काले हानेको लङ्का पुष्पलालतिर गएको हुनुपर्छ र तिनलाई मैले पुष्पलाललाई लुकाएको छु भन्ने भ्रम थियो। मेरो ओठतालु सुक्दै आयो। म मानसिक रूपमा कमजोर बन्दै गएँ। यी जासुसहरू मेरा पछि किन लागेका छन्? म त के किन ठुलै नेता जस्तो, सम्पूर्ण नेपाल मैले समातेको जस्तो। मेरो हृदयले बारम्बार त्यही प्रश्नको उत्तर खोजिरह्यो। त्यही व्यग्रताले ओहोरदोहोर गरिरह्यो। गिरिजा र गणेशमान मेरो घरमा किन आए? राजनीतिको र पनि ज्ञान नभएको महिलामाथि यस्तो डरलाग्दो भुङ्ग्रो खन्याउँदा अप्ठ्यारो पर्छ भन्ने ज्ञात उनीहरूलाई किन भएन? दरबारसँग मेरो कुनै माग नै छैन भन्ने विवेक यिनीहरूको दिमागमा किन पसेन? केही दिनपछि आउँछौँ भनेर गए पनि त्यो दिनदेखि गिरिजा र गणेशमानले नाकमुख पनि देखाउन आएनन्। आउनु पनि कसरी? मेरो घर चारैतिरबाट सैनिक घेराउमा थियो। मलाई के को रानीको सौभाग्य, रविन्द्रलाई के को राजगद्दी, वायात कुराहरू मलाई पहिल्यै थाहा थियो। हुनै नसक्ने काम भनेर। झन् अरिङ्गालको गोलामा ढुङ्गा हानेर जिस्काउनु। अरिङ्गाल मार्न पनि नसक्ने भए किन ढुङ्गा हानेर जिस्काउनु? आन्दोलन गर्ने क्षमता नभए किन राजासँग सिङ्गौरी खेल्नु? म धेरै नै नबोलेको देखेपछि त्यो पाको व्यक्ति केही ठुलो स्वर गर्दै अगाडि आयो। सायद उसले मलाई त्रसित ठाने होला। टोलाएर समस्याको समाधान हुँदैन। कि पुष्पलाललाई बाहिर ल्याउनुहोस् कि हामीलाई भित्र पस्न दिनुहोस्। हामीहरू नै निकाल्छौँ। हामीहरूलाई यस्तो आदेश छ। कतिसम्म मेरो अपमान, कतिसम्म म निर्घृणी, उनीहरूको कत्रो आँट। उनीहरूले यहाँसम्म मलाई कमजोर बनाए कि उनीहरूले जे माग गर्छन् त्यो तयार गर्ने। प्रधानमन्त्रीलाई जेल हाल्ने महेन्द्र सरकार जस्तो व्यक्तित्वसँग टक्कर लिने महिला म, रत्न जस्ती जडलाई आछु आछु पार्ने सौता म। यिनीहरूले कमजोर ठान नहुने। उनीहरूको अन्दाज कमजोर भयो। म बिचरी थिइनँ। मलाई खुट्टा बजार्दै जोरसँग मुख पुग्याउन बाध्य बनायो र म कड्केर बोले, तिमीहरू यहाँबाट गइहाल्छौ कि मै पठाऊ? के को यहाँ पुष्पलाल हुनु? तिमीहरूले मलाई चिनेका छौ? तिमीहरूसँग यत्रो हिम्मत? मेरो चरको बोली सुनेपछि तिनीहरू चुपचाप टाउको हल्लाउँदै आफू आफूमा हेराहेर गरेपछि फुत्त फुत्त बाहिर हिँडे। आइन्दा यहाँ आयो भने खुट्टा भाँचेर पठाउँछु। तर उनीहरूको मुखबाट एक शब्द पनि फर्केन। म भित्र पसेँ। लामो नजरबन्द र छद्मवेशी जासुसीको अप्ठ्यारोपछि छुटकारा पाए पनि धेरै दिनसम्म हामी आमा छोरा बाहिर जान सकेनौँ। के को मुख देखाउनु बाहिर निस्कनु? कुन आँखाले यो संसार हेर्नु? चारैतिर बदनामी नै थियो। उपहासै उपहास थियो। टोल छिमेकमा मान्छे आत्तिएका थिए। पुलिसको खानतलासीले उनीहरू समेत हैरान थिए। अप्ठ्यारो सोधपुछ, बेढङ्गका प्रश्नहरू। हामीहरू निकै ठुलो देशद्रोही र अपराधी मानिएका थियौँ। केही दिनपछि रविन्द्र बिहानै सुकिलो र सफाचट भएर बाहिर जान तयार भयो। म छक्क परेँ। उसले लगाएको गहकिलो पोसाक र आँखाको कालो चस्माले उसको टाढैको यात्रा होला भन्ने अनुमान लगाएकी थिएँ मैले। तर परिस्थिति अझै हाम्रो समयानुकूल थिएन। समय अझै हाम्रो हातमा थिएन। भित्रभित्र म त्रसित थिएँ। त्यसैले मैले संदिग्ध हुँदै सोधेँ, बाबु एका बिहानै केही नखाई बाहिर जान ठिक्क परेको छस्? टाढै हो?
बुबाले दरबारमा बोलाइबक्सेको छ, दरबार जान लागेको। उसले भन्यो, दरबार? मेरो आँखा धमिला भए, मलाई झनक्क रिस उठ्यो। किन जानु पर्यो अहिले दरबारमा? तेरो बुबालाई अझै हामीहरूलाई दुःख दिन पुगेको छैन अरे? अब के बाँकी रह्यो अरे? पर्दैन जान। यतिका महिना नजरबन्दमा बसेर पनि तँलाई पुगेन र फेरि त्यहीँ जानुपर्ने? निस्सन्देह मैले बोलेका सम्पूर्ण शब्दहरू उसका लागि नराम्रो ठरिएको पनि हुन सक्छ, तर बाबु छोराबीच कस्तो समझदारी भएको थियो मलाई थाहा थिएन। सायद उसको पहिल्यै फोनमा कुरा भइसकेको थियो, त्यसैले उसले यात्रा बदल्न चाहेन। जुत्ता पुस्न थाल्यो र मतिर हेर्दै बोल्यो, मुमा, नजरबन्द त एउटा दुर्घटना हो। बुबाले प्रयोग गर्न नजानेर हुन सक्छ, फेरि घटनाको प्रायश्चित गर्न डाकिबक्सेको पनि हुन सक्छ। यथार्थ बुझ्नु पर्यो नि, गल्ती कहाँबाट भएको रहेछ र त्यसको सजाय हामीले किन भोग्न बाध्य भयौँ? सधैँ भागेर हुन्छ? रिसाएर पनि समस्या समाधान हुँदैन। बाबु छोराको बीच शत्रुता भएको राम्रो हुँदैन। उसको भनाइमा मैले व्यावहारिकता देखेँ, वास्तविकता त्यही थियो। शत्रु लागेर नै हामीले पीडादायी नजरबन्द वा सजाय भोगेका हुन सक्छौँ। महेन्द्र सरकारलाई त्यसको जानकारी समयमा गराउन आवश्यक नै थियो। मैले उसलाई रोक्न चाहिनँ, तर बिहान शीतल हावामा पनि रविन्द्रले लगाएको कालो चस्माले कता कता मलाई पो अप्ठ्यारो लाग्यो। मेरा आँखाहरू पो खसखस गर्न थाले। केही अप्ठ्यारो मान्दै सुनाए, बाबु, यस्तो शीतल दिनमा पनि त्यो कालो चस्मा लगाएको छस्, अझ मान्छेले देख्यो भने के भन्छन्? कहिले चस्मा लगाउन नपाएको जस्तो फुकाल। उग्गै भावुक बन्दै मेरो नजिकै आयो र बोल्न थाल्यो, कहाँ यो त्यस्तो खालको चस्मा हो र? यसले त अँध्यारोमा आँखालाई चम्किलो बनाउँछ, गर्मीमा शीतल। बाहिरबाट हेर्दा मात्र नक्कली जस्तो लाग्छ। कति महँगो छ हजुरलाई थाहा छ? धेरै भयो नलागेको, आज लगाउँछु। यो बाहिरी मौसम अनुसार चल्छ। अनि बुबाको अगाडि पनि चस्मा लगाउँछस् त? मैले कडा स्वर निकालेर सोधेँ। के हुन्छ र, लगाउनुहुन्न? यसै त नाना थरीको शङ्काले उनको टाउको खाएको बेला उनैको अगाडि कालो चस्मा लगाएर ढल्किएर उभिएस् भने तँलाई बाँकी राख्लान्? मेरो अगाडि कालो चस्मा ढल्काएर आउने होइन भनेर भन्छन्। उहाँ अस्ति नै कुन्नी कसले हो नाम बिर्से, एउटा समारोहमा कालो चस्मा लगाउँदा कत्रो हप्की खानु परेको थियो। दरबार नै हल्लिएको थियो। त्यस्तो मर्यादाको ख्याल गर्ने व्यक्तिलाई भेट गर्न जाँदा धेरै कुराको विचार पुर्याउनुपर्छ। फेरि तँ त दरबारबाट निकालिएको नोकर्नीको छोरा, तेरो आँखामा यो कालो चस्मा उनले देख्यो भने के गर्लान्? हुने काम पनि बिग्रन्छ, फुकाल। उसले गरुङको हात लगाउँदै कानबाट चस्मा फुकालेर गोजीमा राख्यो। त्यतिखेरको देशको राजनीतिक ठेलमा ठेल र हामीहरूले खप्न परेको बिना सिद्धिको सजायमा कुनै तालमेल नभए पनि हामीहरू नै शङ्काको घेरामा थियौँ। सहरमा सानो खैला बेला हुनासाथ भोलिपल्ट हाम्रो घरमा सिपाहीको भिड भइहाल्थ्यो। जासुसहरू ओहोर दोहोर गर्थे। यस्तो अवस्थामा गहिरोसँग अध्ययन नगरी रविन्द्र दरबार जान लागेकोमा मेरो चित्त अझै बुझेन। उसलाई बिदाई दिनु उचित ठानिन। जुरुक्क उठेर उसका नजिकै गएर मैले आफ्नो मनको डर बाहिर ल्याउँदै बोलेँ, बाबु, तेरो आफ्नो बाबु भएको भए तँलाई दरबारबाटै खेद्दैन थिए। त्यतिले पनि नपुगेर नजरबन्दमा समेत बस्नु पर्यो। तैँले एउटा फोनको भरमा कसरी त्यत्रो निर्णय गरिस् त? त्यत्रो सजाय दिन सक्ने मुटु यति चाँडै साम्य होला? उनको संस्कार सेलायो होला र? इबी साँधेर बस्न सक्ने अवस्था पनि छैन नि मुमा हाम्रो। ऊ सशक्त हुँदै बोल्न थाल्यो, क्षमता नभएपछि मिल्नु नै उत्तम हुन्छ। फेरि अहिले उहाँले नै बोलाइबक्सेको बेला गइन भने झन् शङ्का आकाशिन्न सक्छ। पछि भेट्न आउँछु भनेर अनुरोध गर्दा पर्दैन भनिबक्स्यो भने झन् अप्ठ्यारो। केही सल्लाह गर्नु छ भनिबक्सेको थियो। अवश्य हामीलाई अप्ठ्यारो पार्न होइन होला, म जानै पर्छ। असहयोग र अटेरीले हामीलाई गाह्रो पर्छ। भोलि हामी नै तल पर्छौँ। केही दिन अगाडि शहरमा ठुलै हल्लाले बजार लिएको थियो। राजा महेन्द्रले राज्य सम्बन्धी निकै चहल पहल गर्दैछन् भन्ने गाईगुई सुनिएको थियो। विपन्न वर्ग र भूमिहीन वर्गलाई योग्यता अनुसार काम दिन्छन् भनेर सबै खुसी थिए। ठुल्ठुला पदमा पनि मान्छेहरू भर्ना र तालिम दिने कुरा चल्दै थियो। ठुला कल कारखाना खोल्दैछन् भन्ने खबर थियो। मैले सोचेँ सायद यी पदहरूमध्ये एउटामा रविन्द्रलाई राख्ने होला, केही जिम्मेवारी दिने होला जस्तो पनि लाग्यो। फेरि त्यही बेला महेन्द्र सरकारले विगतमा बोलेको एउटा प्रसङ्गको सम्झना आयो। गीता, देश चलाउन त्यति सजिलो छैन। गाउँ स्तरदेखि माथिल्लो तहसम्म एउटा न एउटा पदमा आफ्नो मान्छे घुसाएको हुनुपर्छ। सैनिक, प्रहरी, ब्यारेकमा समेत दृष्टि राख्नुपर्छ। चारैतिर आँखा परेन भने विद्रोहीले ठाउँ पाइहाल्छ, क्रान्ति मच्चिहाल्छ। राजा हुन कहाँ सजिलो छ र? कार्यक्रम श्रुति सम्वेकमा अहिले तपाईले सुनिरहेको वाचन नगेन्द्र नेउपानेको उपन्यास दरबार बाहिरकी महारानीको वाचन हो। यसको बाँकी अंश केही बेरमा वाचन हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। केही दिन अगाडि शहरमा ठूलै हल्लाले बजार लिएको थियो। राजा महेन्द्रले राज्य सम्बन्धी निकै चहल पहल गर्दैछन् भन्ने गाईगुई सुनिएको थियो। विपन्न वर्ग र भूमिहीन वर्गलाई योग्यता अनुसार काम दिन्छन् भनेर सबै खुसी थिए। ठुल्ठुला पदमा पनि मान्छेहरू भर्ना र तालिम दिने कुरा चल्दै थियो। ठूला कल कारखाना खोल्दैछ भन्ने खबर थियो। मैले सोचेँ सायद यी पदहरूमध्ये एउटामा रविन्द्रलाई राख्ने होला, केही जिम्मेवारी दिने होला जस्तो पनि लाग्यो। फेरि त्यही बेला महेन्द्र सरकारले विगतमा बोलेको एउटा प्रसङ्गको सम्झना आयो।
गीता, देश चलाउन त्यति सजिलो छैन। गाउँ स्तरदेखि माथिल्लो तहसम्म एउटा न एउटा पदमा आफ्नो मान्छे घुसाएको हुनुपर्छ। सैनिक, प्रहरी, ब्यारेकमा समेत दृष्टि राख्नुपर्छ। चारैतिर आँखा परेन भने विद्रोहीले ठाउँ पाइहाल्छ, क्रान्ति मच्चिहाल्छ। राजा हुन कहाँ सजिलो छ र? मेरो दिमाग त्यतिर गयो। सोचेँ आफ्ना श्रीमानलाई अप्ठ्यारो पर्न त भएन। हामीसँग केही सहयोग अपेक्षा गरेका छन् भने किन नगर्ने त? उनको पो कुरै नबुझी आँखामा बादल लाग्यो। तर हामीले त त्यसो गर्न भएन नि। तैँले केही मेसो पाइनस्? कस्तो कुरा गरी बक्स्यो? किन होला? कुनै पदको बारेमा गफ भएको थियो? केही मेसो पाउन सकिन मुमा भन्दै उसले जुत्ताको तुना बाँध्यो अनि कोटको टाँक लगाउँदै मतिर हेरेर फिस्सा हाँस्दै बोल्यो। हाम्रो बुबालाई आफूले गरेको शङ्काले आफैलाई खाएको होला। उतिखेर सत्य र असत्यको मेसो भएन र हामीहरू नजरबन्दमा राखिबक्स्यो। त्यसको क्षमायाचनाको लागि त होला, नत्र खुबै भए भाइलाई सहयोग गर्नु, काङ्ग्रेसको हात बढिसक्यो भन्ने त होला। नेतालाई जेलमा राखेर आफ्नै छोरालाई नजरबन्दमा थुनेर के राज्य चलाउन सकिबक्सिन्छ होला? कति वर्ष चल्छ यसरी शासन सत्ता? हाम्रो बुवाको राजनीति नै कहाँ तर्छ? नकरा, मैले उसलाई बिचमा नै रोक्दै भने। अरू नेताहरूले जतिसुकै लोलोपोतो घस्दै हाम्रो अगाडि आत्मीयता देखाए पनि तिनलाई आफ्नो बाबुभन्दा अगाडि जान दिनुहुन्न। त्यसको ज्वरो हाम्रो घरमा समेत आउँछ। बाबु कहिले पनि पराई मान्छे आफ्नो हुँदैन। बुबाले जे अराए पनि मान्नु, जस्तो पद दिन्छन् लिनु। हामीहरूले नै उनले बनाएको गाह्रोमा ढुङ्गा थपेन भने घर कसरी बन्छ? ऊ केही बोलेन, सरासर भित्र पस्यो र गाडीको साँचो ल्याएर गाडी स्टार्ट गर्यो। मैले हेरिरहेँ। गाडी भित्र पस्नुभन्दा पहिला मतिर हेरेर ठिङ्ग उभियो र भावुक भएर बोल्यो। मलाई सबै कुरो ज्ञान छ, हजुरले चिन्ता गर्नु पर्दैन, म सबै मिलाएर आउँछु। म हतारिँदै उसको नजिकै गएर सुस्तरी बोले। फेरि गिरिजा र गणेशमान हाम्रा घरमा आएका कुरा नगर्नु नि। त्यो कुरा उब्क्यो भने हामीलाई नेपाल खाल्डोमा नै बस्न दिँदैनन्। हामीहरूले पो उनीहरूलाई लोपा खुवाएर पठायौँ। तर यो कुरा सुन्यो भने दिमागमा कस्तो छाप पर्छ? राजाको छोरा भएर राजाको दुश्मनसँग साँठगाँठ गर्ने? यो त कुलङ्गार छोराले मात्र गर्छन्। फेरि उसले मुख फ्याच्च बङ्ग्याउँदै बोल्यो। मुमा, हजुर कस्तो कुरा गरी बक्सिन्छ? कि म त्यति बिघ्न बेवकुफ छु होला र? म उभिरहेँ। ऊ गाडीभित्र पस्यो र हिँड्यो। बाबुप्रति उसको गहिरो आदर र सौहार्द्रता थियो। ऊ बाबुलाई हृदयबाट नै सम्मान र सेवा गर्न तयार। नजरबन्दमा राखिदिए पनि यसलाई उसले उनको व्यवस्था नै ठानेको थियो। साथी सङ्गीसँग उक्साहटले पनि कच्चा दिमागमा आवेश भरिन सक्छ। नेताहरूले आफ्नो स्वार्थको लागि हतियार बनाउन सक्छ। त्यही कुरो बुझेर नै उसले बाबुप्रति दुश्मनीय भावना देखाएन। नजरबन्द नै आवश्यक ठान्यो। अहिले दरबारतिरको प्रस्थानमा उसको अनुहार निकै उल्लासमय थियो। हिँडाइमा लचकताको आभास। दरबारमा बसेर पढ्न पो पाएन, दरबारको सङ्गत गर्न सकेन। तर दरबार र राजाप्रतिको आस्था र विश्वासमा उसले कहिल्यै कटुता देखाएन। मैले भातसात खाए वरी भान्सा उठाउन भ्याएको पनि थिइनँ। ऊ टुप्लुक्क देखा पर्यो। म छक्क परेँ। गाडीलाई ग्यारेजमा राखेपछि हुत्किँदै सरासर मै भएको ठाउँमा आयो र कालो अनुहार लिएर थ्याच्च बस्यो। यसको खुम्चेका भ्रिकुटी र भद्दा हेराली मैले विभिन्न तर्कना गर्न थालेँ। निकै प्रफुल्ल भएर आँखामा चमक दिँदै गएको व्यक्ति एक्कासी तीव्र उदास भएर खुट्टा कमाउँदै फर्केको देख्दा मैले विश्वास गर्न सकिनँ कि के अनर्थ भयो। के तलबितल भयो। निकै उत्तेजित भएर नजिकै गएर सोधेँ, किन बाबु, के भयो? त चाँडै नै फर्किछस् कि सन्चो भएन? कि दरबारै नगई अन्त्य गएर आइस? त दरबारै गएको होइनस् र? तर ऊ केही पनि बोलेन। उसले अँध्यारो मुख लगाएर अगाडिको भित्तामा हेरिरह्यो। उसको भावनामा खेतको प्रादुर्भाव भइसकेको रहेछ भने दिमागमा घृणा। ऊ निकै खिन्न थियो। धेरै बेर नबोली धुमधुम्ती बसिरह्यो। मैले फेरि स्नेहपूर्वक सोधेँ, खाना उतै खाएर आउँछु भन्थिस् कि बुबासँग भेट भएन? कहिलेकाहीँ यस्तै हुन्छ, मलाई अपरचोट बाहिर जानु पर्यो होला, चिन्ता नगर, भोलि फेरि कुरो गरे भइहाल्छ नि। मेरा धेरै शङ्का उपशङ्का उसका कानहरू भरिँदै आएपछि उसले धान्नै नसकेर होला बज्जिलो स्वर निकाल्दै बोल्न सुरु गर्यो। मुमा, छोराको प्रगति उन्नतिमा कसको बाबुले डाहा गर्छन् होला र? बाबु भएपछि बाबुको कर्तव्य निभाउनु कता हो कता उल्टै हफ्काएर पठाउने? हौसला दिनु, उत्साह बढाउनु बाबुको दायित्व होइन? त्यस्तो बाबु त यो संसारमा कसैको पनि छैन। म कस्तो खोटो कर्मको रहेछु अघि। सानोमा पनि बुबा बुबा भन्दै पछ्याउँदै जाँदा मलाई बुबा नभन भन्दै लट्ठी लिएर हिर्काउन आइबक्सन्थ्यो अरे। हजुर नै भनिबक्सन्छ। अहिले ठुलो भएपछि पनि बाबुको ममता पाउन सकिनँ। बरु बाबु भनेर नचिनाएको भए म त्यसैमा सन्तोष गर्थेँ। बिना बाबुको भएर जिन्दगी काट्दा मलाई ठिक थियो। माया, ममता, सुरक्षाको कुनै अत्तो पत्तो छैन, उल्टै डाहा। उसको प्रचण्ड क्रोधको हावाले मेरो शरीरको रौँ रौँ जराकजुरुक उठे। मलाई जलन हुन सुरु गर्यो। हडबडाउँदै फेरि सोधेँ, के भएर बाबु, किन? गिरिजा र गणेशमान आएको थाहा पाइबक्सेछ कि तैँले बोल्दा कुरा बिगारिस्? किन बोलाइबक्सेको रहेछ? मैले के को कुरा बिगार्नु र सपार्नु छ? मैले के बोल्न पाएर सुरुमा नै जपारी बक्स्यो। उसले उत्तर दियो, किन अरे, तैँले के बिगारिस् रे अरे? उसले कोठाको वातावरणलाई निस्तब्ध बनाउँदै बोल्न सुरु गर्यो। मैले सुन्दै गएँ, मुमा, मैले कविता लेखेँ अरे।
मेरा कविताहरू बढी भावुक र यदि हृदय स्पर्शी भए अरे। बुबालाई मन परेन अरे। उहाँको राजनीति खलबलियो अरे। कविता म धेरै बेर टक्क टोलाएँ। ऊ नजरबन्दको बेला कोठामा बसेर गुनगुनाएको सुन्थे। कापीमा टाउको ठोक्किने गरी कोरिएको पनि देखेकी थिएँ। अरू केही विषय पढेको होला भन्ने ठानेकी थिएँ। हिसाब गरेको जस्तो लाग्थ्यो। तर कविता पो लेखेको रहेछ। नजरबन्दको दिन कसरी काटोस् त। तर बाबुको मनै दुख्ने गरी कविता लेख्न नहुने, बाबुलाई जिस्काउन नहुने। हुन त म लेखपढ गर्न नजान्ने अनपढ महिला थिएँ। मलाई कथा र कविताको ज्ञान थिएन। व्याकरण मलाई आउँदैन थियो। त्यसैले उसलाई अलिकति सम्झाउने र अलिकति हप्काउने पाराले बोले, तँलाई पनि कविता नै किन लेख्नु पर्यो? दुनियाँका छोरालाई कविता नलेखे पनि भएको छ। दिन काट्न गाह्रो भयो भने कि व्यायाम गर्नु कि हार्मोनियम बजाउनु। कमसेकम हार्मोनियम बजाए अरूले सुन्छन्। कविता लेखेर के गर्ने? बरु गीत गाउन सिकेको भए रेडियोमा गाउन पाइन्थ्यो। कविता नै लेख्नुपर्छ त? अझ आफ्नो बाबुको राजनीति नै कमजोर बनाउने गरेर? बुवा नरिसाउने कुरै भएन। देश चलाउन कम सकस गर्नुपर्छ। सायद मेरो कुरा सुनेपछि ऊ झन् पीडादायी बन्यो। पहिले बाबुले सातो झारेर पठाएका, फेरि मैले पनि असन्तुष्टिको मलजल थपेपछि उसले खप्नै सकेन। अनुहार पहेँलो बनाउँदै बोल्यो, मैले कविता लेख्नै नपाउने पनि कतै हुन्छ? नत्र मैले दिन कसरी गुजार्ने? बुबा पनि त कविता लेखी बक्सिन्छ नि। आफू कवि भएपछि अर्को कविको सम्मान इज्जत पो गर्नुपर्छ, उल्टै कोलाहल गरेर पठाउने। त्यही पनि मैले उहाँको प्रतिष्ठामा धक्का लाग्ने कविता लेखेकै छैन। मेरा कविताहरू मेरै बारेमा छन्, मेरै वेदनामा मुरमुरिएका छन्, मेरै जिन्दगीका ओराली उकालीमा छन्। सुनिबक्सन छ मेरो कविता? उसलाई कविता मुखाग्र रहेछ। एउटा कविता सुनायो, यो मेरो दिल यसरी तान्छ, अरूलाई के भनौँ? जीवन त्यसै डुबेर जान्छ, अरूलाई के भनौँ? के को त्यो छाया इसारा दिन्छ, खलबल भइजान्छ। के को त्यो छाया इसारा दिन्छ, खलबल भइजान्छ। केवल मलाई दोषी नै ठान्छ, अरूलाई के भनौँ? जीवन त्यसै डुबेर जान्छ, अरूलाई के भनौँ? कलेजा हरदम चिरिँदै जान्छ सम्झेर रातमा। कलेजा हरदम चिरिँदै जान्छ सम्झेर रातमा। मुटुमा मेरो छुरी पो हान्छ, अरूलाई के भनौँ? जीवन त्यसै डुबेर जान्छ, अरूलाई के भनौँ? हाँसो र खुसी भागेर जान्छ, बेचैनी छाउँछ। हाँसो र खुसी भागेर जान्छ, बेचैनी छाउँछ। तकदीर सधैँ चक्कर खान्छ, अरूलाई के भनौँ? यो मेरो दिल यसरी तान्छ, अरूलाई के भनौँ? जीवन त्यसै डुबेर जान्छ, अरूलाई के भनौँ? कविता सुनेपछि म मुस्कुराएँ। उसको कविता राम्रो लाग्यो। कविता महेन्द्र सरकारको बारेमा थिएन भने फेरि किन हप्काएर पठाउन त नहुने नि। आफूले भोगेको अन्तरपीडालाई कवितामा उतार्नु अवश्य उसको गल्ती होइन। तर पनि बाबु छोराको झगडामा आगोमा घिउ थप्नु उचित थिएन। त्यसैले मैले मध्यस्थकर्ताको भेष लिएर उसलाई सम्झाउन थालेँ। बाबु, बुबाले जस्तो सुके सोचे पनि तैँले चित्त नदुखा, धैर्य गर्न सिक। सत्यको विजय अवश्य हुन्छ। त्यो विजय अहिले हामीले नदेखे पनि भोलिको नेपालीले देख्नेछन्। भगवानले तेरो भलो गर्न कहिल्यै छोड्दैनन्। यहाँसम्म जेनतेन आएको छ भने अझै अगाडि बढाउने काम पनि उनैको हो। उनैलाई छोडिदिए। बाबुको कुरालाई लिएर मन अधीर नबन, गम्भीर नबन। तर मेरो सान्त्वनाले उसको भाँचिएको मानसिकता पलाउन सकेन। ऊ झन्झन विरक्त बन्दै गयो र धेरै बेर टोलाएर उभिरह्यो। उसको विरक्तिको मानसिकतामा म समेत सामेल हुन बाध्य भएँ। वास्तवमा महेन्द्र सरकारबाट रविन्द्रलाई उठ्नै नसक्ने गरी दस्काएर पठाइबक्सेको जस्तो लाग्यो। हुर्के बढेको छोराको निशानामा पर्खाल बन्न नहुने। पीडाको अनुभव गर्दै केही अगाडि गएर फेरि मैले सोधेँ, के भनी बक्स्यो बुबाले? भन् त। बेसरी हकारी बक्स्यो? रत्न पनि त्यही थिइन्? उनले त केही भनिन्? रत्न मुमा पनि त्यही हो बक्सन्थ्यो। तर उहाँको मुखबाट एउटा शब्द पनि झरेन, सुनिरही बक्स्यो। रविन्द्र मेरो मुखतिर हेर्दै महेन्द्र सरकारसँग दरबारमा भएको बहस सुनाउन थाल्यो। मैले सुन्दै गएँ। दरबारभित्र छिरेपछि सरासर म बुबाको बैठक कोठामा गएँ। बुबा मलाई नै पर्खेर बसी बक्सेको रहेछ। मैले दर्शन गरेपछि एउटा कुर्सी देखाइ बक्स्यो। बस, उहाँले भनी बक्स्यो। म आरामसँग कुर्सीमा बसेँ। उहाँले के कामले बोलाइ बक्सेको त्यो सुन्ने उत्सुकता बढ्दै गयो। तर धेरै बेर नै उहाँबाट कुनै प्रतिक्रिया आएन। मैले नै कुराको थालनी गरेँ। बुबा, भूमि सुधार कार्यक्रमको निकै प्रशंसा भएको छ। गरिबहरू निकै खुसी छन्। जग्गा जमिन चाहिने भनेको नै गरिबहरूलाई हो। गरिबहरू खुसी भएपछि राजाको प्रशंसा फैलन नै भयो। राजाको प्रशंसा र दुर्नाम त सहर बाहिर पो थाहा हुँदो रहेछ। तर मेरो कुरालाई वास्तै नगरी उहाँ ठुस्स परेर बसिबक्स्यो। सुरुमा त मलाई ज्ञानै भएन उहाँको अनुहारमा आवेश छ भन्ने। ओठमा मुस्कानको सङ्केत पनि देखिन। भित्रभित्र काँडाहरू तीखा भएर बसेका रहेछन्। उहाँको मन कठोर भएर जमेको रहेछ। मैले बोल्न रोकिएपछि ठुल्ठुलो आँखा पार्दै बोल्न सुरु गरिबक्स्यो। तैँले त कविता खुब राम्रा लेख्छस् अरे। कविता पनि बजारमा आइसकेको छ भन्ने सुन्छु। कवि बन्ने रहर छ होइन? उहाँको बोली र आँखाको हेराइमा कुनै तालमेल नै नभेटेपछि म आन्दोलित हुनुपर्ने हो। हिंताबोधको अनुभव मलाई हुनुपर्ने थियो। तर बुझ्न नसकेर होला उल्टै उहाँको भनाइले मलाई उत्साहको ज्वालाले न्यानो बनाइदियो। म हँसिलो हुँदै बोले, हजुरले पढिबक्स्यो? कस्तो लाग्यो? केही कविताहरू पत्रिकामा पनि आइसकेका छन्। भूमिका हजुरबाट लेखाउने विचार गर्दैछु। अब किताब छाप्दा लेखिबक्सेला। एउटा दुईवटा अलि मिलेका छैनन्, तर पनि निधारै खुम्चाउने गरी बिग्रेको छैन। अर्को संस्करणमा मिलाउनु पर्ला।
त आफूलाई खुब ठुलो कवि भन्ठान्छस् होइन भन्दै बुबा कुर्सीबाट उठेपछि म छक्क परेँ। खाउँला चाहिँ ठुल्ठुलो आँखाले हेरिबक्स्यो। तैँले अरू कुनै काम पाएनस् र कविता लेख्न सुरु गरिस्? फेरि आफ्नै बारेमा कसैले कविता लेख्छ? आफ्नो बारेमा कविता लेखेर पनि कोही कवि बन्छ? कवि बन्न अरूको हृदय बुझ्न सक्नुपर्छ, अरूलाई अध्ययन गर्नुपर्छ। कवि बन्न त्यति सजिलो छैन। कविता लेख्दैमा कोही कवि बन्दैन। बल्ल मेरो शङ्का उदाङ्गो भयो। बुबा किन पहिलेदेखि अँध्यारो मुख लगाइ बसेको छ भन्ने मैले थाहा पाएँ। तर मेरो मनस्थिति दोधारमा पर्यो कि मेरा कविता राम्रा नभएर उहाँको मुहार अँध्यारिएको हो कि म पनि उहाँ जस्तै कविता कोर्न थालेर हो। मैले नम्र भएर आफ्नो जिज्ञासा राखेँ कि अब म कविता लेख्न बन्द गर भन्ने बक्सेको त बुवा? कविता गीत लेख्नु त गौरवको काम हो नि। हजुर पनि कविता लेखिबक्सन्छ। उच्च बुद्धि र गहिरो अध्ययनबाट मात्र कविताको सृजना हुने गर्छ। चाहेर कोही पनि कवि लेख्न सक्दैन। क्षमता चाहिन्छ, अठोट चाहिन्छ। कहाँ तँलाई मैले कविता लेख्न बन्द गर भनेको छु? कविता लेख्ने पनि तरिका हुन्छ। विषयवस्तु रोज्न सक्नुपर्छ। जस्तो पाए उस्तै विषयमा कविता लेखेर कोही कवि बन्छ? झरेको फूल, ढलेको रात, वनै उजाड्छ जस्ता बिना मेसोका कविता लेख्न बन्द गर। तेरो क्षमताले भेट्न सक्छ भने सेली, होमर, किट्स जस्ताको कविता लेख। होइन भने मलाई जिस्काइ नरह, कविता लेख्न बन्द गर। बुबाको आशयले म भित्र एकातिर अपमान र असहायको जन्म गराइदियो भने अर्कोतिर हुकुमी संस्कारको घृणा। मेरो साहित्य अस्तित्व पनि उहाँबाट नियन्त्रण हुन खोजेकोमा म व्यग्र हुँदै बोले। मेरा कविताहरू मेरो हृदयको उकुसमुकुस हुन्, वेदना हुन्। म यिनीहरूलाई बाहिर निकालेर शीतल हुन चाहन्छु। कविताको प्रवाहसँगै मेरो छटपटी बगाउन चाहन्छु। यसैमा म खुसी छु भने बुबा मलाई यही कविताको भिडमा बस्न दिइबक्स्योस्। वेदनामा नै बहस गर्न छोडिबक्स्योस्। मेरो कुरा सुन्ने बित्तिकै उहाँ बेसरी उत्तेजित होइबक्स्यो र कडा स्वरले बोलिबक्स्यो। एउटा नोकर्नीको छोरो गाडी चढेर दरबारमा आएको छ भने उसको मनभित्र कसरी वेदना जम्मा भएर बस्छ? अहिलेसम्म कुनै नोकर्नीको छोराले गाडी चलाउन त के छोएको समेत तैँले देखेको छस्? तेरो आफ्नै गाडी छ, तेरै नाममा सम्पत्ति छ, दरबार जत्रो बिल्डिङ उभ्याइदिएको छु। औकात हेरेर मसँग बोल्ने गर। खाना लाउनको लागि त्यस्ता बन्दोबस्त गरिदिएको छु। नोकर चाकर घरमा छन्। आमा छोराको तलब भत्ता आउँछ। अझ झरेको फूल भन्दै कविता छाप्दै हिँड्न लाज छैन तँलाई? त्यो कविताले मलाई कतिसम्म शास्ति दिएको छ तैँले त्यसको विचार गरेको छस्? राजनीति गर्नेलाई एउटा सानो धागोले समेत अँठ्याएको हुन्छ। हामीले ठुलो स्वरमा खोक्यो भने पनि नेताहरू पल्याक पुलक हेर्छन्। तँ चाहिँ कवितै लेख्ने? झरेको फूल भनेको कस्तो हुन्छ तैँले देखेको छस्? जनताले भित्रभित्र कति कुरा काटेका होलान्। कतिको प्रश्नको उत्तर दिएर सकौँ। मैले तँलाई अन्याय गरेको जस्तो लाग्छ भने मसँग आएर भन्नुपर्छ। कविता नै कहदै हिँड्ने? कहाँ कहाँबाट मेरो पनि साहस जुर्मरायो। मैले कति पनि नडराइकन बोले, बुबा म राजाको जेठो छोरा भएर राजा हुनु त कता हो कता, दरबारबाटै निकालिनु परेको छ भने हजुर औकातको कुरा उठाइबक्सिन्छ। यत्रो नेपाल अधिराज्यको सम्राटलाई एउटा गाडी त्यति ठुलो लाग्यो कि म एउटा गाडीमा गौरव गर्ने व्यक्ति हुँ? मलाई सिङ्गो नेपाल चाहिन्छ कि मेरो बाबु देखाइबक्स्योस्। होइन भने यो देशको युवराज हुने अधिकार मेरो हो। मेरा कुराले उहाँको वचन त ठ्याम्मै रोकियो, तर रिसले आगो। उहाँ जुरुक्क उठेर सरासर अर्को झ्यालतिर तन्किएको देखेको थिएँ। श्रुति सम्वेकमा यतिन्जेल तपाईँ नगेन्द्र नेउपानेको दरबार बाहिरकी महारानी सुन्दै हुनुहुन्थ्यो। यो वाचनसँगै आजलाई श्रुति सम्वेकको समय सकिँदैछ। कार्यक्रमबारे तपाईँका सल्लाह सुझाव वा प्रतिक्रियाका लागि हाम्रो ठेगाना कार्यक्रम श्रुति सम्वेक, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। इमेलका लागि shruti@unn.com.np। हवस् त, अर्को साता दरबार बाहिरकी महारानीको अन्तिम श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि प्राविधिक साथी दिनेश निरौला र म अच्युत घिमिरे बिदा चाहन्छौँ। शुभरात्रि। Subscribe now and press the bell icon. Never miss an update.